नमस्कार। आज मिति 2077 साल श्रावण 18 गते तदनुसार 2 अगस्त 2020 का दिन यस जनप्रिय युवा समूह दोहा कतारको मासिक भेला सञ्चालन हुन गइरहेको छ र जुनसुकै कार्यक्रमको पनि सञ्चालन गर्नको निमित्त सभापतिको आवश्यकता पर्ने गर्दछ। त्यसैले आजको कार्यक्रमको सभापतित्व गरिदिन हुन हाम्रो यस जनप्रिय युवा समूह दोहा कतारका अध्यक्ष श्री पूर्णबहादुर विष्टलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद पूर्णबहादुर विष्ट हाम्रो आजको कार्यक्रमको सभापति महोदय र उहाँकै सभापतिकै आदेशअनुसार म आजको कार्यक्रमलाई सरसस्ती अगाडि बढाउन गइरहेको छु र सबैभन्दा पहिले हाम्रो कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिसकेपछि अब हाम्रो सम्पूर्ण लाई आसन ग्रहणको पालोलाई जोड्न गइरहेको छु। अमर विष्टजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र हाम्रो यसै गरी हाम्रो वरिष्ठ कोषाध्यक्ष अर्को कोषाध्यक्ष जीवन विष्टलाई हार्दिक यसै गरी सिट आसन ग्रहणकै पालोलाई क्रमशः अगाडि बढाउन गइरहेको छु। सिट आसन ग्रहणको क्रममा हाम्रो भोला विष्टलाई पनि सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रमको सिट आसन ग्रहण गर्ने पालोको लास्ट महानुभाव हुनुहुन्छ हाम्रो रमेश रोका, उहाँलाई पनि धन्यवाद। हाम्रो कार्यक्रमको सिट आसन ग्रहण गर्ने पालो सकिसकेको छ। त्यसैले हाम्रो कार्यक्रम सभापतिको आदेश बमोजिम आजको कार्यक्रमको चरणलाई अगाडि बढाउन गइरहेको छु। म सिधै हाम्रो अनौपचारिक कार्यक्रम हो, त्यसैले हाम्रो कार्यक्रमको प्रक्रियालाई सरसर्ती अगाडि बढाउने क्रममा छु र आजको कार्यक्रमको पालोलाई अब मन्तव्यको पालोलाई जोड्न गइरहेको छु। आजको कार्यक्रमको मन्तव्य पहिलो स्वागत अथवा आफ्नो मन्तव्य राखिदिन हुन यस कार्यक्रमका आज यस हाम्रो जनप्रिय युवा समूहका सदस्य एवं कोषाध्यक्ष अमर विष्टजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। र आज जनप्रिय युवा समूहका यस कार्यक्रमका सभापति महोदय, अन्य सम्पूर्ण सदस्य महानुभावहरूलाई म अमर विष्टको तर्फबाट र जनप्रिय युवा समूहको तर्फबाट स्वीकार दिनुहोला। सबैभन्दा पहिला त नमस्कार। हजुर, पक्कै पनि हाम्रो यस जनप्रिय युवा समूह दोहा कतारमा स्थापना भएको थियो 2071 साल वैशाख महिना। त्यसपछि हामी धेरै समयपछि आज बल्ल हाम्रो मासिक भेला हुँदैछ। म धेरै खुसी छु। यस जनप्रिय युवा समूहले के कस्ता कामहरू गरे त्यो मैले भन्नुभन्दा पनि सबैलाई, हाम्रो गाउँमा रहने गाउँवासीहरूलाई लगायत हामी सबैलाई थाहा भएकै कुरो, मैले धेरै बयानहरू गर्न नपर्ला। र हामी बिचमा कता कता हरायौँ, कता कता अल्मल्यौँ, त्यो आफ्नो आफ्नै बाध्यता परिस्थितिले गर्दा हामी भेट हुन सकेनौँ, भेला हुन सकेनौँ। र आज धेरै दिनपछिको यो बसाइले, यस भेटले गर्दा म निकै खुसी छु, म लगायत सम्पूर्ण उपस्थित साथीहरूले। र हजुर, पक्कै पनि यस माहौलमा रहँदाखेरि म 2071 साललाई सम्झिन चाहेँ। उहाँहरू जहाँ जस्तो अवस्थामा भए पनि यसै कार्यक्रमका, यसै समूहका सदस्य जितबहादुर विष्ट, त्यसै गरी भेषराज रोका, बाजुराम रोका, दीपक विष्ट, यहाँहरूलाई मनैदेखि सम्झिन चाहेँ। उहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, सुखी रहनुहोला। आज हाम्रो यो मासिक भेला हुँदै गर्दा तपाईँहरूको अभावले, तपाईँहरू नहुँदा जल्दी तपाईँहरूको यादले सताएको छ, सम्झना आएको छ। तपाईँहरू जहाँ भए पनि तपाईँहरू सुखद र खुसी रहनुहोला, यो मेरो कामना। र हजुर, पक्कै पनि धेरै कुराहरू गर्न मन हुँदाहुँदै पनि गर्न सकिराखेको छैन, भन्न सकिराखेको छैन। मभन्दा यहाँहरू एकदमै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। आजको हाम्रो यस कार्यक्रमका
सभापति महोदय हुनुहुन्छ, उहाँले पनि स्पष्ट पारिदिनुहुनेछ हाम्रो यो समूह संस्थाले के गरिराखेको छ, हाम्रो आयव्ययको बारेमा तपाईँ उहाँकै मुखार बिन्दुबाट सुन्नुहुनेछ। र हाम्रो सञ्चालक मेरो प्रिय मित्र पनि भन्न चाहन्छु, डिबी छेत्रीको मुखबाट तपाईँहरूले सबै स्पष्ट कुराहरू थाहा पाउनुहुनेछ। र यहाँहरूसँगको यो मेरो छोटो भेट, मेरा 2-4 शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। आगामी दिनहरूमा भेट हुने बाचा छ। धन्यवाद। धन्यवाद। फ्लाइट मोडमा राख क्या, त्यही हो त टिङ गर्ने। फ्लाइट मोडमा राख क्या। किन अनलाइन छ त त्यो? अनलाइन भिडियो बनाउँदाखेरि अनलाइन हुनु फ्लाइट मोडमा राख्नु क्या। सबैकोमा किन यो मोबाइल राम्रो नआएको? सबै मोबाइल फाइनेन्स गरेको के मोबाइलले के गरिरहेको राम्रैले अरू मोबाइल देख्छ नि। राम्रो देखाएको छैन। मैले त त्यसो बोल्न सक्दिनँ त, आन्न मैले त त्यसो पर्छ त्यो। मैले नसोध्नु भयो उता धन्यवाद अमर विष्टज्यू। उहाँ पनि हाम्रो कार्यक्रमको यो जनप्रिय युवा समूह एउटा जनताले प्यारो गरेको एउटा हाम्रो स्थानीय सानो संस्था हो। यो समाजमा भइपरि आउने हरेक समस्याहरूसँग जुझ्दै र समाजका हरेक कुराहरूलाई निवारण गर्दै र समाजका हरेक विकृति विसङ्गतिलाई नियन्त्रण गर्ने र समाजमा आइपर्ने विभिन्न किसिमका दुःख कष्टहरूसँग लड्दै जुझ्दै अगाडि बढ्ने एउटा संस्था हो। यस्तै यस्तै उहाँले आफ्नो धारणाहरू राख्नुभयो र हाम्रो समूहका, हाम्रो यो जनप्रिय युवा समूह दोहा कतारका स्टार्टिङ गर्दाखेरिका सम्पूर्ण साथीहरूलाई सम्झनुभयो र सबैजनालाई उहाँले स्वागत गर्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद दिनुभयो। त्यसको लागि पनि हाम्रो अमर विष्टज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने मन्तव्यको पालोलाई म जोड्न गइरहेको छु र हाम्रो कार्यक्रम, हाम्रो जनप्रिय युवा समूहको बारेमा र यो जनप्रिय युवा समूह के हो, यो किन स्थापना भएको हो र यो जनप्रिय युवा समूहको औचित्य के हो त, किन हरेक सङ्घ संस्था बनाउनु पर्छ र यसको अवधारणा के हो र आजसम्मको हाम्रो गतिविधि र आयव्यय विवरण अथवा यावत कुराहरूलाई लिएर प्रश्न पार्दिन हुन हाम्रो यस जनप्रिय युवा समूहका अध्यक्ष श्री पूर्णबहादुर विष्टलाई आफ्नो मन्तव्यसहित समग्र विषयमा आफ्नो कुराकानी राखिदिनको अनुरोध गर्दछु। धन्यवाद। धेरै दिनपछिको अन्तरालमा हुन गइराखेको यो हाम्रो जनप्रिय युवा समूह दोहा कतारको भेलालाई सञ्चालन गरिदिने हुने सञ्चालक मित्र र त्यसै गरेर यहाँ उपस्थित भएका सम्पूर्ण आफ्ना यस जनप्रियका पदाधिकारीज्यूहरू भाइहरूमा स्वीकारिदिनुहोस् मेरो वैचारिक अभिवादन टक्राउन चाहन्छु। आज म खुसी र दुःखीको दोसाँधमा छु। किनकि खुसी यस मानेमा छु भने यत्रो दिनसम्म पनि हामीले कहिले पनि कसैले पनि बिर्सेका छैन रहेछौँ, बाटो बिराएका छैन रहेछौँ र समाज समूह र संस्था भन्नै पर्दा यस दुःख र पीडामा जो कोही पनि देखिन्छन् यस जनप्रिय संस्था समूह जहिले पनि अग्रसर हुने गर्छ। सहयोगी हातहरू अगाडि बढाउने एउटा जमर्को लिन्छ। हुन त एउटा संस्थाले मात्रै गर्ने कुरो होइन, संस्था भनेको नै हामी व्यक्ति हौँ र व्यक्ति मिलेर बनेको यो संस्था हो। तसर्थ हामी एकै गाउँका र एकै ठाउँका साथीहरू मिलेर आपद विपदमा पर्न आएका हर किसिमका दुःख कष्टहरूलाई हामीले झेलेका छौँ र त्यसको सामना गरेका छौँ र अहिले पनि यसरी भेला हुन जमघट हुँदा म एकदमै खुसीको महसुस गरेको छु। भने दुःखी यस विषयमा छु, हामी बीचमा अलिकति आफ्नो कार्य व्यस्तताले गर्दा होस् या यावत समस्याले गर्दा हामी उपस्थित नहुन पनि सक्छौँ र अझै भन्नुपर्दा त हामीमा एउटा कनेक्टिभिटीको समस्याले गर्दाखेरि अलिकति दुःखेसो पखेको मात्रै हो। र पनि हामीमा जुन पहिलेदेखि आज अघि एकजना भाइले पनि भनिसके कि 2071 सालदेखि जुन स्थापना कालदेखि नै आजसम्म हामीहरू आयौँ, जुन हामीले स्थापना कालमा हामीहरू पुराना साथीहरू थियौँ, आज ती साथीहरू हामीहरूबाट टाढिएका हुनुहुन्छ। जस्तो अब कोही अर्को देशमा जानुभएको छ भने कोही घरमै हुनुहुन्छ, कोही अहिलेसम्म पनि हामीसँग निरन्तर हातेमालो गरेर अगाडि बढिराख्नु भएको छ। यस दौरानमा सबैजना मित्रहरूले जति आफ्नो योगदान
भएको छ, आर्थिक सहयोग गर्नुभएको छ। हामीले हाम्रो गाउँमा मात्र नभएर अन्यत्र गाउँमा पनि हामीले जुन आर्थिक सहयोग गरेका छौँ, जुन हामीले आफ्नो 2-4 पैसा पसिनाको पैसाले अलिकति केही रकम जम्मा गरेर हामीले सहयोगी हातहरू अगाडि बढाएका छौँ। यो एकदमै हामीले मात्र भन्ने कुरा होइन, सिङ्गो गाउँले दाजुभाइ दिदीबहिनीहरूले पनि र अन्य बाहिरका साथीहरूले पनि देखिरहनु भएको छ र त्यो कुरा उहाँले पनि मनन गरिराख्नु भएको छ। र यसमा म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हामीले यी सहयोगी हातहरूलाई हामीले अगाडि बढाउँदै जानेछौँ र अहिले पनि जुन हामीले सहयोगका अपेक्षाहरू लिएका छौँ, अवधारणाहरू अगाडि सारेका छौँ, कृपया एउटा कुरो के पनि हो भने जनप्रिय युवा संस्थामा समूहमा चाहे जनप्रिय युवा समूह लुङ्ग्री गाउँपालिका 6 नम्बर वडा गुम्चाल बेरीको विषयमा होस् या जनप्रिय युवा समूह दोहा कतारको विषयमा होस्, आर्थिक सम्बन्धीका हरेक कुराहरू हाम्रो एकदमै पारदर्शिता छन्। कसैलाई समस्या परेको छ त्योसँग लगानीको विषयमा अथवा होला योसँग यति रकम भन्ने होला, तर त्यो एउटा संस्थागत रूपले हामीले चलन चल्ती र आवश्यकता अनुसार हामीले घर खर्च अथवा भनौँ न एउटा व्यावहारिक रूपमा हामीले सर्कुलर गरेको मात्रै हो, त्यो यसमा अन्यथा लिनु पाउँदैन। तर पनि हामीमा जुन रकम छ त्यो एकदमै पारदर्शिता छ, जति रकम छ त्यो एकदमै पारदर्शिता छ र जे हुन्छ हामीमा जुन कार्यक्रम ल्याएर छौँ त्यो एकदमै हामीमा पारदर्शिता छ। र यही भएर पनि होला हामी जनताको प्रिय भएर नै हामीले नाम पनि नामाकरणमै हामीले सुरुवातमै राखेका छौँ जनप्रिय। यो एउटा जनताको प्रिय संस्था हो। जनताहरूका सुख दुःख र आइपर्ने समस्याहरूलाई हामीले मध्यनजर गरिराखेका हुन्छौँ र जनप्रिय युवा समूह दोहा कतारले धेरै नै सहयोग गरेको छ। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो र अवगत भएको कुरा हो। हामीले देउसी भैलोबाट जुन रकमहरू आवश्यकता पर्छ केही रकमहरू हामीले यताबाट परिपूर्ति गर्ने गरेका छौँ। देउसी भैलोमा उठाउने केही रकमहरू पनि हामीले हस्तान्तरण गरेका छौँ यहाँबाट पनि हामीले सहयोग स्वरूप। र त्यति मात्र नभएर हामीले आपद विपद पर्नेमा पनि हामीले तल्लो गुम्चाल पनि हामीले सहयोग गऱ्यौँ। एकजना साथी हाम्रो गाउँले दाजुभाइ हुनुहुन्थ्यो, उहाँको घर बनाउँदा पनि हामीले जनप्रिय युवा समूह दोहा कतार लगायत जनप्रिय युवा समूह गुम्चाल बेरीबाट पनि अलिकति सहयोग जुटाएर हामीले सहयोग गरेका थियौँ। त्यसै गरेर हाम्रो गाउँमा पनि हामीले सहयोग गऱ्यौँ। कसैको घर बनाउँदा होस् या कसैलाई के आर्थिक सहयोग गर्दा होस् या कसैको घरमा के आपद विपद पर्दा होस्, जनप्रिय युवा समूह सदैव अग्रसर भएर सहयोग गरेको छ। त्यसमा चाहिँ हातेमालो गरेर अगाडि बढेको छ। यो हामीले सबैले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा छ। हाम्रो चाहे दोहा कतारको होस् या नेपालको होस्, यो जनप्रिय संस्था भनेको एउटै हो, समूह एउटै हो। उहाँ र यहाँ भन्ने कुरो छैन। र अन्य देशहरूमा बस्ने साथीहरू पनि जहाँ जुन अवस्थामा र जसरी रहनु भएको छ उहाँहरूको पनि सहयोग एकदमै छ र गरिराख्नु भएको छ। त्यसमा म एकदमै कृतज्ञ छु, आभारी छु। र यसै गरेर नै अझै थप हामीले साथ सहयोग र हौसला प्रदान गर्नुहुनेछ। र स्वयं तपाईँहरू पनि यस जनप्रिय युवा समूह एउटा व्यक्ति विशेषको होइन, यस समूहमा उठेका रकमहरू, एक समूहसँग भएका केही आर्थिक लाभहरू र यस समूहले गरेका केही कामहरूको जस एउटाले मात्र लिने पनि होइन। यसमा जसको आवश्यकता पर्छ भनिन्छ नि आज म ठिक छु तर भोलि मलाई के समस्या परेको हुनसक्छ, त्यतिखेर मैले जनप्रिय संस्थाले नै समूहले नै हामीले पुकार्नुपर्ने हुन्छ। भोलि अर्कोलाई पर्न सक्छ। आज जो राम्रो अवस्थामा हुनुहुन्छ भोलि तपाईँहरूले पनि के समस्या परेको हुनसक्छ। पैसाको मात्र नहोला, एउटा यो हाम्रो गाउँबाट एउटा मान्छेले तपाईँले सहयोग गर्नु पनि त्यो जनप्रियको सदस्य हो, त्यो पनि त जनप्रियसँगै आबद्ध भएको मान्छे हुन्छ। त्यसैले जनप्रियमा भएका कुराहरू के समय सान्दर्भिक नभएर एउटा केही विशेष कारणवश केही भुलचुकवश अथवा केही नकारात्मक उसको कारणले गर्दाखेरि केही तलमाथि भएका होलान्। मैले यो भन्न चाहन्न कि जनप्रिय भित्र सधैँ सबै कुराहरू सर्वमान्य एकदमै राम्रा हुन सक्छन् भन्ने होइन, केही कमी कमजोरीहरू हुन सक्छन् होला। र त्यसको एउटा सबै जस अबजस समूहले पाउने कुरो पनि होइन। एउटा व्यक्तिले नराम्रो काम गर्दैमा समूहले नै नराम्रो काम गर्यो भन्ने पनि होइन। र केही व्यक्तिले राम्रो काम गर्दा त्यो राम्रो काम सबै जनप्रियले गर्यो भन्ने पनि होइन। केही मनमुटावहरू केही तलमाथिहरू हुन सक्छन्, धुइपै गरौँला, केही व्यक्तिगत कुराहरू पनि हुन सक्छन्। यी कुराहरू भनेका एउटा हामीमा बसेर छलफल गरेर सुल्झाउने कुराहरू हुन्, समाधान गर्ने कुराहरू हुन्। र म फेरि पनि अपिल गर्न चाहन्छु, जो हामीबाट टाढिनु भएको छ, अर्को देशमा हुनुहुन्छ या हाम्रो कतारमै भएर पनि भेटघाट हुन सक्नु भएको छैन र नेपालमै हुनुहुन्छ र सबैजना हामीहरू एउटा
टिमवर्कमा लागौँ र हाम्रो गाउँको हाम्रो समाजको विकासको लागि अवश्य पनि हाम्रो जोर्मराउनुपर्छ। हामीले कोही कसैबाट हामीले सहयोग मागेका पनि छैनौँ र सहयोग स्वरूप हामीले केही गरेका पनि छैनौँ। हामीसँग जुन पैसा छ हामीले अलिकति मासिक केही 10 रुपियाँको दरले उठाएर कमाएको पैसा विदेशमा छ भने हामीले देउसी भैलो नाच गान गरेर कमाएको पैसा नेपालको हो। हामीले कसैबाट सहयोग चन्दा असुलेका पनि छैनौँ र गरेका पनि छैनौँ र गर्न पनि हुँदैन। स्वयं हामी सबैलाई थाहा भएको कुरा हो। त्यही पैसाले पनि एउटा केही समाज विकासको लागि हामीले केही काम गर्न सक्छौँ र गर्न सकिन्छ भने त्यो एकदमै राम्रो कुरा हो भन्ने मलाई लाग्छ र गरिराखेका पनि छौँ। हामीले टेबल कुर्सीहरू किन्यौँ, भाँडा बर्तनहरू किन्यौँ, त्यसै गरेर केही ग्राउन्डहरूको मैदानहरू बनाएका छौँ। त्यति मात्र नभएर अन्य कामहरू पनि हामीले गरेका छौँ। खानेपानीको धारा निर्माण गरेका छौँ। यो सबै पैसा भनेको हाम्रो नाचगानबाट आएको हो। त्यसकारणले हामीले नाचगान अनि अन्य भाइ बहिनीहरू जुन कलाकार भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै दुःख कष्ट गर्नुभएको छ उहाँहरूको र हामी सबैको एउटा साथ र सहयोगले गर्दाखेरि हाम्रो समाज आजसम्म राम्रो भएको छ र राम्रो हुनुपर्छ भन्ने मैले एउटा जिज्ञासा राखेको छु, आशा राखेको छु, भरोसा छ मलाई। र हामीले जुन जनप्रिय युवा समूहको स्थापना कालदेखि नै हामीले यी कुराहरू अठुटका साथ हामीले अगाडि बढाएका थियौँ र अहिलेसम्म पनि एउटा जीवित राख्ने हामीले कोसिस गरेका छौँ र भविष्यमा पनि यस्ता कामहरू हुनेछन् भन्ने मैले पूर्ण विश्वास लिएको छु। र अन्य देश तथा विदेशमा रहनुहुने म सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले हाम्रो जनप्रिय युवा समूहले एउटा सहयोगको अवधारणा अगाडि बढाएको छ। जुन स्वर्गीय जमुन विष्टको परिवारलाई हामीले केही सहयोग रकम उपलब्ध गराउने हामीले वचन प्रतिबद्धता गरेका छौँ। यसमा कृपया जनप्रिय युवा समूहको पेजलाई सर्च गर्नुहोला, नभए हाम्रा आफ्ना व्यक्तिगत वालहरूमा गएर पनि जति सक्दो सहयोग गर्नुहुन पनि म विनम्र अनुरोध गर्दै र जनप्रिय युवा समूहमा केही गुनासा जिज्ञासा जे छन् भने पनि हामीले पेजमा अथवा पर्सनल रूपमा भए पनि व्यक्तिगत रूपमा भए पनि हामीले जानकारी गराउनु हुन र आफ्नो गुनासोहरू सुझाउनु हुन म अनुरोध गर्दै मेरा केही 2-4 शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद हाम्रो संस्थाका अध्यक्ष श्री पूर्णबहादुर विष्टज्यू। उहाँले पनि हाम्रो समूहको बारेमा स्पष्ट पारिसक्नुभयो कि हाम्रो संस्था के हो र किन छ। हाम्रो संस्था कुनै व्यक्ति विशेष र कुनै वर्ग विशेष होइन। यो संस्था भनेको एउटा समाज विशेष हो। हरेक समाजका व्यक्तिहरूसँग समस्याहरू छन् र ती समस्याहरूसँग जुझ्नको निमित्त एउटा शस्त्रको रूपमा हामीले यसलाई प्रतिपादन गरेका हौँ कि हामीलाई पनि रहर त छैन, तर रहर नहुँदा पनि हामी सामाजिक प्राणी हौँ। समाजमा बाँच्नुपर्छ र बाँच्नको निमित्त हरेक आधारहरू चाहिन्छन्। त्यसैले त्यो आधारलाई निर्माण गर्नको निमित्त हामीले एउटा सहाराको निमित्त हाम्रो यो जनप्रिय युवा समूह स्थापना गरेका हौँ। र यो जनप्रिय समूह कुनै स्थान विशेष कुनै ठाउँ विशेष चाहे हाम्रो यो जनप्रिय युवा समूह दुहाकतार गुम्चाल 9 बेरीको हो र यो बेरीको मात्रै भनेर पनि हुँदैन। यो हरेक नेपालकै हो। नेपालको संस्था भएपछि हरेक ठाउँको मान्छे पनि त्योमा सदस्यता लिन चाहन्छ भने त्यो सदस्य हुन्छ र त्यो जनप्रिय युवा समूहको अब त्यो हरेक ओरसँग दुःख सुखहरूसँग पौठीजोरी गर्न चाहन्छ भने उहाँलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हामी। ताकि हामी यसलाई यसो भन्दैनौँ कि हाम्रो एउटा यो गाउँ विशेष यस्तो। यो संस्था भनेको एउटा सामाजिक संस्था हो। यो भनेको कुनै एउटा लाभदायक संस्था होइन। यसमा हामीले अब लगानी गर्ने अनि फाइदा लिने संस्था पनि होइन। त्यही भएर यो दिन दुखीहरूको संस्था हो। हामी सम्पूर्ण जसलाई अप्ठ्यारो पर्छ गाह्रो पर्छ त्यस्तो गाह्रो साह्रो पर्दाखेरि हामीले व्यक्तिगत रूपमा केही गर्न सक्दैनौँ, तर सामाजिक रूपमा एक मिलेर केही गर्न सकिन्छ कि भन्ने प्रयत्न हामीले गरेका हौँ। त्यसैले यो संस्थालाई सम्पूर्ण साथीहरूले अथवा हामीलाई हेर्ने सम्पूर्ण मित्रहरूले के बुझ्न जरुरी छ भने एउटा समाज हाम्रो समाजलाई जसको एउटा परोपकारी मन छ त्यस्तो मनहरूलाई समेट्न खोजेका हौँ। चाहे हाम्रो जुनसुकै ठाउँमा बस्नुहुन्छ, चाहे देश विदेश, हाम्रो यो अब हाम्रो टोल गाउँ सम्पूर्ण ठाउँमा बस्ने साथीहरूलाई हामीले स्वागत गर्छौँ। यो कुनै व्यक्तिगत र ठाउँ विशेषमा ऊ छैन। त्यसैले उहाँले यस्तै कुराहरू राख्नुभएको थियो हाम्रो अध्यक्ष श्री पूर्णबहादुर विष्टज्यूले। उहाँलाई पनि धेरै धन्यवाद छ। उहाँको धेरै ठुलो देन छ हाम्रो यो संस्था हुनुमा। उहाँ हुनुहुन्छ
र त अब उहाँले कुनै टाइम समय नाफा घाटा नबनिकन खटिनुहुन्छ र उहाँ लगायत उहाँ नै खटिएपछि त अब त्यसको सिको हामी सबैजनाले गरेका छौँ र हामी आज कतारमा पनि यो लकडाउनको लामो समयलाई जितेर एउटा समयलाई जितेर हामी आजसम्म सुख कुशलै छौँ र सम्पूर्ण साथीहरू पनि राम्रै हुनुहुन्छ। हाम्रो गाउँमा खास त्यस्तो बाहिर भएका मान्छेहरूसँग पनि त्यस्तो कुनै दुःखद खबर छैन, यो नै खुसीको कुरा हो र धेरै लामो समयपछि हाम्रो जमघट भएको छ र देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि यताबाट धेरै धेरै सम्झिनेछौँ र हाम्रो यो कार्यक्रम लोकल इन्टरटेनमेन्ट डिबी मेरै युट्युब च्यानल अनि पूर्ण विष्ट अफिसियल बाट पूर्ण विष्ट युट्युब च्यानलबाट अनि हाम्रो रोल्पा अनलाइन युट्युब च्यानलले पनि प्रसारण गर्नेछ यो कार्यक्रमलाई भन्न चाहन्छु र म धेरै गन्थन मन्थन नगरी आजको कार्यक्रमको मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। आजको कार्यक्रमको लागि छोटो आफ्नो भनाइ र आफ्नो यो संस्था र समूहप्रतिको एउटा विचार अवधारणा राखिदिन हुन हाम्रो समूहमा सधैँ नजिक हुनुभएका कुनै दुःख सुख पर्दाखेरि पनि सहयोगमा यी हातहरू अगाडि बढाउनुभएका हाम्रो समूहका सदस्य नै भन्दा फरक पर्दैन। हाम्रो समूहका एउटा अत्यन्तै प्यारा सदस्य हुनुहुन्छ रमेश रोका, उहाँले आफ्नो 2-4वटा शब्द राख्दिन हुन हार्दिक अनुरोध गर्दछु। हस् त, नमस्ते दाइ। धेरै भन्न त जान्दिनँ म पनि, मनमा लागेको कुरो अब जे गरेछ जसो गरेछ अब ठिकै गरेछ। जनप्रिय समूहले गर्नुपर्छ, गरेछ। मैले त ज्यादा बोल्न पनि आउँदैन, फर्स्ट पारो हात कामिसक्यो। धन्यवाद रमेश रोकाजी, उहाँले पनि आफ्नो मुखले भन्न नसकेका हरेक कुराहरू आफ्नो अभिव्यक्ति, आफ्नो आत्मा अनि आफ्नो विचारले व्यक्त गरिसक्नुभयो। म बोल्न चाहिँ धेरै जान्दैन, तर तपाईहरूले गरेको अथवा जनप्रिय युवा समूहले गरेको कामप्रति सहमति छु। राम्रो काम गरोस्, नराम्रो कामको त कसले अब ऊ लिन्छ र होइन, जसले भए पनि अब राम्रो कामको समर्थन गर्ने हो, नराम्रो कामको त हामीले पनि गर्दैनौँ र हरेक मान्छेहरूले पनि समर्थन गर्दैनन्। र समाजमा हरेक कस्तो हुन्छ भने सधैँभरि राम्रो काम हुन्छ भन्न पनि सकिन्न। एउटा समाज भनेको एउटा बगैँचा हो। यो बगैँचामा एउटा बगैँचामा जसरी हरेक प्रकारका फुलहरू फुल्छन्, कोही सुगन्ध दिने हुन्छन्, कोही दुर्गन्ध दिने हुन्छन्, कोही देख्दाखेरि एकदम सुरत तर त्यसको स्मेल, त्यसको सुगन्ध चाहिँ त्यसको दुर्गन्ध जस्तै लाग्ने हुन्छ। त्यसले फुलहरू पनि, एउटा बगैँचाका फुलहरू पनि कोही कस्ता हुन्छन्, कोही घोच्ने हुन्छन्, कोही एकदम प्यारा प्रकारका हुन्छन्। त्यही भएर हाम्रो समाज, संस्था अनि समुदायमा पनि केही त्यस्ता नराम्रा तत्त्वहरू हुन्छन्। तिनीहरूलाई बिस्तारै हामीले राम्रो बनाउनुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यही नराम्रा चिजहरूलाई परास्त गर्नको निमित्तहरू राम्रो चिजहरू गर्नुपर्छ, जन्मनुपर्छ। त्यसैले हामीले राम्रो गर्नको निमित्त हामीले यो जनप्रिय युवा समूह गरेका हौँ। कसैको पीडामा मलम लगाउन, कसैको पीडालाई अलिकति हल्का गर्नको निमित्त हामीले यो संस्थाको स्थापना गरेका हौँ भन्न चाहन्छु। कुरा गर्दाखेरि धेरै लामो हुन्छ, टाइम एकदमै छोटो छ। त्यही भएर म हाम्रो आजको कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने क्रममा छु र अगाडि बढाउँदै म आजको कार्यक्रमलाई मन्तव्यको क्रमलाई नै जोड्न चाहन्छु र आजको कार्यक्रमको मन्तव्य दिनको निमित्त हाम्रो यस समूहका अत्यन्तै इमान्दारी सदस्य, पहिलेदेखि नै हामीले इमान्दारिताको ट्याग दिएका छौँ उहाँलाई। उहाँ धेरै टाढा हुनुहुन्थ्यो, जे भए पनि उहाँलाई अब एकदमै इमान्दार हुनुहुन्थ्यो, पहिलेदेखि इमान्दारिताको ट्याग दिएका छौँ। उहाँ हुनुहुन्छ जीवन विष्ट, रोल्पा अनलाइनका युट्युब च्यानलका होस्ट ओनर हुनुहुन्छ। उहाँ त अब वरिष्ठ मान्छे बन्नु पऱ्यो, त्यही भएर हाम्रो समूहका इमान्दार सदस्य, उहाँ कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई आफ्नो भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। साथै आजको यस कार्यक्रमका सभापति महोदय, अन्य उपस्थिति साथीहरूमा म कोषाध्यक्षको तर्फबाट दर्शन नमस्ते स्वीकार दिनुहोला। आज हाम्रो धेरै लामो समयपछि हाम्रो यस जनप्रिय युवा समूहको मासिक भेला भइरहेको हुँदा म
धेरै खुसी छु। आजसम्म जनप्रियले गर्दै आएका कामहरूप्रति म गर्व गर्दछु र जनप्रिय युवा समूहलाई साथ सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र अन्त्यमा दिन दुखीहरूमा सहारा बनोस् जनप्रिय भन्दै मेरो 2-4 शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। धन्यवाद जीवन विष्टज्यू, उहाँले आफ्नो सम्पूर्ण कुराकानीहरू राखिसक्नुभयो र यो कार्यक्रमको मन्तव्यलाई नै जोड्न गइरहेको छु र कार्यक्रम मन्तव्य राख्नको लागि आदरणीय यस समूहका सदस्य अलि धेरै दिन गायब हुनुभएका सदस्य हुनुहुन्छ अरे भोला विष्ट, उहाँलाई स्वागत, उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु। हस् त हाम्रा सञ्चालक महोदयज्यूले धन्यवाद। सबै अध्यक्ष सदस्य सचिव सबैले मेरो तर्फबाट अभिवादन छ। अब अरू त केही छैन। अब धेरै अन्तरालको पछि अब म यसो भेट भएको छु, साथीहरूसँग भेटेको म धेरै भेट भएको धेरै खुसी छु। जनप्रियको लागि टाढा भएर यस्तरी निष्ठुरी भएर टाढा गए त होइन र, यो आफै सोध्ने कुरा हो। के हो भने आफ्नो व्यवस्था आफ्नो समस्यालाई अब धेरै टार्दै गएर फेरि पनि नजिक हुन आइरहेको छु। म भुवन विष्ट अरे भोला विष्ट, मेरो नाम थियो पहिला भुवन विष्ट, नाम कुनै पनि उसमा मेरो भोला विष्ट भनेर आउनेछ, सबैले मलाई चिन्नु होला होइन। नाम पनि परिवर्तन गरेको छु म, आउन साथसाथै मेरो नाम पनि परिवर्तन छ यता, मेरो कुनै पनि उसमा भोला विष्ट भनेर आउनेछ। अनि ठिकै छ, समूहले गरेका काम गतिविधिहरू कोही पनि गडबडी छैन, एकदमै राम्रो छ, एकदमै खुसी छ। छोड्न हुँदैन, सबैले हातेमालो गरेर अगाडि बढ्नै पर्छ। यस्तो छोड्न कुनै पनि हिसाबमा कसैले पनि चासो मार्ने यो भएन यस्तो भएन भनेर यो आफ्नो घर व्यवस्थाको कुरा, आफ्नो घरासी कुरा हुँदै जान्छ, त्यो कोही समस्या छैन। यो सामाजिक कुरा हो, सामाजिक कुरालाई सानातिना अब समाजमा चलेपछि सानातिना कुराहरू साना घटनाहरू घट्दै जान्छन्। त्यस्ता कुराहरूले आफूले बिर्सिँदै जाने, राम्रा कुराहरूलाई अगाडि बढ्दै लग्ने, अब विकासहरूलाई गर्ने उसलाई थोडा सबैले हातेमालो गर्ने, एक्लै त गर्न सकिँदैन। तर अब यस्तो गर्न त एक्लै गर्न त धेरै गाह्रै हुन्छ जसले पनि। तर हामी त झन् अब थोडा तलै वर्गका मान्छेहरू पऱ्यौँ, धेरै माथिका पनि होइनौँ। यसो अहिले बाहिरतिर कमाउँदा समुदा थोडा बहुत अलिकति सबैले राहत होस् भनेर हामीले गरेको, कसैले सहयोग गरेको पनि एकदम हो। हामीले गर्न एकदम अरूलाई सहयोग गरेर हामी धेरै धनी भएको जस्तो भएर सहयोग गरे पनि होइन। हाम्रो यो आफ्नो एउटा हो के हो, सहयोग हो। सहयोग गर्नु भनेकै धेरै ठुलो कुरो हो। अनि म अब धेरै अन्तरालको पछि आइसकेको छु। ठिकै छ, अब खै समूह त साथीहरूले धेरै चटक्कै मन मार्नुभयो, किन हो कहीँ बैठक पनि बसिन, केही पनि भएन, शुल्क उठु नै छोड्नु भयो कि भोला विष्टले मया मारे हो कि भन्नुभयो कि? त्यस्तो मया त मैले मार्दैन, किन मलाई पनि यही समाजमा हुर्किनु छ, यही समाजमा मलाई बाँच्नु छ। समाजै मन मारिसकेपछि कहाँ गएर बस्नु, के गरेर बस्नु, त्यो त आफ्नै सोध्ने कुरा हो। समाज चाहिन्छ एक दिन जसरी पनि मान्छेलाई। तर यही भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँदै हस्त। धन्यवाद भोला विष्टज्यू, उहाँले पनि आफ्नो बारेमा, संस्थाको बारेमा र आफ्नो व्यक्तिगत धारणा राखेर गइसक्नुभयो। उहाँले भन्नुभयो कि समय हो, समयअनुसार म पनि अलिकति बिचमा ओझेल भएको थिएँ र यो संस्थाबाट, यो समूहबाट म गायब भएको होइन। अब समय चल्दै जाँदाखेरि कहिले के हुन्छ कहिले के हुन्छ, मानव जीवन हो, मानव जीवनमा अनेक प्रकारका उत्तर चढावहरू आइरहन्छन्। त्यसैले चाहिँ अब हामीले यसरी बुझ्नुपर्छ कि मलाई पनि मेरो समस्या, मेरो बाध्यता सोचिदिनु होला र म सम्ममा छु र थिएँ, हुनेछु र छु भनेर उहाँले बताइसक्नुभयो। र आजको कार्यक्रमको निर्धारित समय पनि अन्तिम चरणमा छ, टाइम पनि धेरै छैन र आजको कार्यक्रम
सम्पूर्ण उपस्थित महानुभावहरूमा म कार्यक्रम सञ्चालकको तर्फबाट हाम्रो दोहा कतारमा अरू पनि साथीहरू छौँ र उहाँहरू आफ्नो बाध्यता अनि समय अनुकूलताको कारणले गर्दाखेरि प्रतिकूलताको कारणले उपस्थित हुन सक्नु भएन र देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई यहीँबाट धेरै धेरै सम्झना दिन चाहन्छु र हाम्रो स्वदेशमा रहनुहुने सम्पूर्ण जनप्रिय युवा समूहका टिमहरूलाई पनि धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु। आज हाम्रो यो कार्यक्रम अलि अनौपचारिक कार्यक्रम नै हो, तर अलिकति सिस्टमेटिक हिसाबले अगाडि बढाउने प्रयत्न गरेका थियौँ र बिचमा केही कमी कमजोरीहरू भयो होलान्। यसको लागि सम्पूर्णलाई क्षमा प्राप्ति छौँ र आजको कार्यक्रम कस्तो लाग्यो सम्पूर्ण साथीहरूले हामीले यो अनलाइनमा राखिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र आजको कार्यक्रम अब समय अत्यन्तै कमी भएको कारणले गर्दाखेरि आजको कार्यक्रमलाई विसर्जन गरिदिन हुन हाम्रो आजका यस कार्यक्रमका सभापति पूर्णबहादुर विष्टज्यूलाई कार्यक्रम विसर्जन गरिदिन हुन अनुरोध गर्दै आजको कार्यक्रम को सञ्चालक म डिबी छेत्री आजको कार्यक्रमबाट ओझेल हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते। धन्यवाद फेरि पनि आजको यस अनौपचारिक कार्यक्रमका सञ्चालकज्यू र फेरि पनि उपस्थित मेरा सम्पूर्ण भाइहरूलाई फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र फेरि पनि म केही कुराहरू भन्न गइराखेको छु र आजको यस हाम्रो जनप्रिय युवा समूह दोहा कतारको अनौपचारिक कार्यक्रम जुन तौरले हामीले गर्ने भनेका थियौँ त्यति जमघट हुन सकेन। साथीभाइहरूको विशेष केही समयका प्रतिकूल बावजुद उपस्थित हुन सक्नु भएन। यसमा अलिकति दुःख त लागेको छ र पनि आफ्नो आफ्नो एउटा बाध्यता र व्यवस्था हुन्छ। फेरि भविष्यका दिनहरूमा हामी अवश्य पनि उपस्थित हुने नै छौँ र रहनेछौँ भन्ने मैले एउटा आशा लिएको छु र यसै कार्यक्रमको माध्यमबाट म स्वदेशमा रहनुहुने मेरा जनप्रिय युवा समूहका सम्पूर्ण सहयात्री साथीभाइहरू, कलाकार भाइ बहिनीहरू, त्यसै गरी मारुनी नाचका टिम अनि हाम्रा पदाधिकारीहरू सबै अध्यक्षदेखि लिएर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र त्यसै गरेर अन्य आमा बुवाहरू हुनुहुन्छ जो हामीलाई सहयोग र समर्थन गर्नुहुने र कतार बाहेक अन्य देशमा रहनुभएका साउदी अरेबिया, त्यसै गरेर कुवेत, त्यसै गरेर मलेसिया, त्यसै गरेर दुबईमा रहनुहुने मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मैले यहाँबाट सम्झन चाहन्छु। कोही इन्डियामा हुनुहुन्छ उहाँहरूले पनि म यहाँबाट भारतमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सम्झन चाहन्छु र यस जनप्रिय युवा समूहलाई सहयोग गर्नुहुने र माया गर्नुहुने जति पनि मेरा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, यहाँहरू सबैमा हार्दिक कृतज्ञता र आभार व्यक्त गर्दै भविष्यका दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ सहयोग र समर्थनको हामी आशा र अभिलाषा राख्दछौँ र त्यसै गरेर कतारमा रहनुहुने सम्पूर्ण यहाँ अन्य दाजुभाइहरू पनि हुनुहुन्छ। प्लिज कृपया जसरी पनि हामीहरू मोटिभेट गरौँ, सञ्चार माध्यमबाट हाम्रो नजिक बढौँ र फेरि आइन्दा यस्ता दिनहरूमा पनि हाम्रो उपस्थित भई यस्तै भलाकुसाली गरौँ, मनोरञ्जनात्मक कुराहरू गरौँ र केही संस्था र समूहको बारेमा हामीले केही सकारात्मक सोचहरू राखेर हामीले छलफल गरौँ भन्दै र अन्य विषयहरूलाई पनि हामीले उठान गरेका छौँ। जुन अहिले एउटा सहयोगको हामीले कुरा उठान गरेका छौँ, कृपया यसमा एउटा हिस्सेदार भाग लिनुहुन, प्रचारमा लाग्नुहुनेछ भन्ने आशा लिँदै आजको यस कार्यक्रमबाट म लगायत सम्पूर्ण साथीभाइहरू बिदा हुँदै आजको कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।